स्वास्थ्य मन्त्रालयले स्वास्थ्य संस्थाहरूमा भइरहेको अनियमितता रोक्न अनुगमन कार्यलाई तीव्र बनाएको छ। स्वास्थ्य मन्त्रालय जनस्वास्थ्य कार्यालय काठमाडौँ प्रहरी लगायत स्वास्थ्य सेवा विभागका डाक्टर हेमन्त ओझाको नेतृत्वमा रहेको काठमाडौँको अनुगमन टोलीले सञ्चालन दर्ता नवीकरण नै नभएका चाभैली स्थित ओम समाज डेन्टल अस्पताल र विराज डेन्टलमा सिलबन्दी गरेको हो। त्यस्तै सञ्चालन स्वीकृति नै नलिएको रेसा क्लिनिकलाई पनि टोलीले सिलबन्दी गरेको छ। सोमबार अनुगमनको क्रममा डेन्टल बन्द गरेर हिँडेको विराज डेन्टललाई पनि कारबाहीको घेरामा ल्याएको जनस्वास्थ्य कार्यालय काठमाडौँका ध्रुव अधिकारीले बताउनुभयो। विराज डेन्टल प्रालीले 68 सञ्चालन स्वीकृति लिएको 3 वर्षको लागि, त्यसपछि 71 नवीकरण गर्नुपर्ने, अब 2 वर्षको नवीकरण नगरेको कारणले गर्दाखेरि अब मापदण्ड निर्देशित नवीकरण हुनुपर्ने, त्यो नभएको कारणले चाहिँ अहिले हामी सिलबन्दी गर्छौँ र उहाँले यो अनुगमन गरेर अब मापदण्ड अनुसार छ कि छैन त्यो हेरेर हामी चाहिँ चाभैलको ओम समाज डेन्टल अस्पताल 2 वर्षदेखि सञ्चालन स्वीकृति नवीकरण नगरी चलिरहेको पाइएको छ। उक्त अस्पताल सिलबन्दी गर्ने क्रममा त्यहाँका बिरामीहरू र चिकित्सकहरूले उपचारको क्रममा रहेका बिरामीहरूलाई अप्ठ्यारो पर्ने भन्दै उक्त अस्पताल सिलबन्दी गर्ने क्रममा त्यहाँका उपचाररत बिरामीहरू र चिकित्सकहरूले उपचारको क्रममा अप्ठ्यारो पर्ने भन्दै सिलबन्दी नगर्न अनुरोध गरेका थिए। त्यसै कारण बिरामीलाई मध्यनजर गर्दै उपचाररत बिरामीको उपचार नरोकिने गरी प्रशासन शाखाहरूमा मात्र सिलबन्दी गरिएको छ। टोलीले 24 घण्टाभित्र आवश्यक कागजात पेश गर्न पनि निर्देशन दिएको छ। त्यस्तै अनुगमनको क्रममा केही फार्मेसीहरूमा भने पर्याप्त जनशक्तिको व्यवस्था नगरेको, फार्मेसी नपढेकोले पनि औषधि बिक्री गरेको लगायतका कमजोरी देखिएकोले उनीहरूलाई आवश्यक निर्देशन दिनुका साथै स्पष्टीकरण समेत मागिएको छ। अनुगमन टोलीले क्लिनिक तथा फार्मेसीहरूमा दर्ता तथा नवीकरण सम्बन्धी कागजपत्र तोकिए अनुसारको आधारभूत मापदण्ड पुरा भएको नभएको बारेमा जाँचबुझ गरेको थियो। काठमाडौँका धेरै क्लिनिक तथा फार्मेसीहरू आधारभूत मापदण्ड समेत पुरा नगरी सञ्चालन भएको गुनासो आएपछि स्वास्थ्य मन्त्रालयले अनुगमन टोली खटाएको हो। मन्त्रालयले अनुगमनलाई तीव्रता र निरन्तरता दिइने तथा दोषीलाई कारवाही गर्न नछाडिने बताएको छ। अनुगमनको क्रममा पहुँचवालाका अस्पताल र क्लिनिकहरूले अनुगमन टोलीलाई अटेर गर्ने गरेको समेत पाइएको छ। त्यस्ता अस्पताल र क्लिनिकहरूलाई भने कारवाहीको दायरामा ल्याउन सकेको पाइँदैन। कानुन र नियम सबैलाई बराबर हुनुपर्ने हो, तर स्वास्थ्य मन्त्रालयको अनुगमनमा भने त्यसो हुन नसकेको जनगुनासो छ। News24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।